यो चाहिँ चन्द्रशिलाबाट है अहिले चाहिँ अलिक बादल खुलेर है देखेको यस्तो दामी छ, यति दामी छ है, यति दामी है, हेर्न सक्नुहुन्छ है। बाबे के दरबार पे बाबे आ रही है। आजा फोटो खींचिए। जति मैले यो आँखाले हेर्न सकेको छु नि त्यति मैले यो फोटो फोनमा रेकर्ड गर्न सकेको छैन है। त्यति दामी छ, अब यति दामी।